दाजुभाइ घरि साहुजीको छोरा अनि अहिले फेरि आउँदाखेरि चाहिँ साहुजीको घर छेउको यस्तो कुरो नगर ठ्याक कुराकानी गर यस्तो खालको कुराकानी गऱ्यो भने बस्लौ फेरि। दर्शकबिन यति बेला बिहानको 4:30 बजेको छ र विशेष गरेर यो लकडाउनको समयमा भारतबाट झापा हुँदै मोरङ भित्रिने सब्जीका यी गाडीहरूमा विशेष चेक जाँच भइरहेको साह्रै भए मकसद तपाईँहरू जस्तो अलिकति जान्ने बुझ्ने मान्छेहरू चाहिँ सम्झिनुपर्छ। हामीले गर्दाखेरि समाजमा के असर पर्छ भने सम्झिनुपर्छ। तपाईँहरू नै यसो गरेर हुन्छ त्यस्तो पनि हुन्छ सम्झिनुपर्छ नि अहिलेको समयमा। तपाईँहरू हामीले त दुःख दिने हामीले दुःख पाऊँ तपाईँलाई दुःख दिउँ भने त होइन नि त हाम्रो हुँदैन भन्छ तपाईँलाई दुःख दिउँ हामी पनि दुःख पाऊँ भन्ने रोखर त होइन नि त हाम्रो पनि त्यस्तो हुन्छ होइन। अनि यो मैला हिँड्ने बाटो सधैँ सधैँ निस्किन्थ्यो अनि आजै मात्रै कसरी आजै चाहिँ एउटा आजै कसरी निस्किनु भयो त ल उतै हिँड्नु उतै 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 यही चोकबाट ठुलो बिरामी हुन्छ कि अनि एकैछिन हेरेर आउनु पऱ्यो भनेर अब एकछिनदेखि पाइँदैन भनेर कहिले बिहानदेखि पनि हिराबारी तपाईँ खोल्न आउँछ बिरामीले खोल्न आइहाल्नु के छ पछाडि खोल्न आइहाल्छ माथि छैन त के जाडो भएर अब आजबाट उतै अफिसमा बस्नु नआउनु होला है होइन तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन यति बेला बिहानको 4:30 बजेको छ र विशेष गरेर यो लकडाउनको समयमा भारतबाट झापा हुँदै मोरङ भित्रिने सब्जीका यी गाडीहरूमा विशेष चेक जाँच भइरहेको छ र विशेष गरेर यी गाडीहरूमा चाहिँ भारतबाट मान्छेहरू आउने गरेको केही जानकारी पाइसके पछाडि चाहिँ यो चेक जाँचलाई सशस्त्र प्रहरी नेपाल प्रहरीले एकदमै तीव्र रूपमा चेक जाँच गरिरहेको छ र यो चेक जाँचलाई चाहिँ उर्लाबारी नगरपालिकाका मेयर स्वयं खड्ग फागु आफै पनि खटिराख्नु भएको छ र भारतीय मालवाहक ट्रकहरूबाट चाहिँ मान्छेहरू भित्रिने गरेको गुनासो आइसके पछाडि चाहिँ यो चेक जाँचलाई कडाइका साथमा अगाडि बढाइएको छ र हामी तपाईलाई यो मोरङको उर्लाबारीबाट यो दृश्य देखाइरहेका छौँ। विशेष गरेर भारतबाट झापा हुँदै भित्रिने मालवाहक गाडीहरूलाई चाहिँ यति बेला सशस्त्र प्रहरी र नेपाल प्रहरीले चेक जाँच गरिरहेको छ। घर कहाँ हो? कहाँ? दर्शकबिन पनि देख्न सक्नुहुन्छ यी युवाहरूलाई चाहिँ अहिले गाडीबाट ओह्रालेर राखिएको छ। यहाँनिर विभिन्न ठाउँबाट उर्लाबारी सँगै अन्य ठाउँ हिँडेकाहरूलाई चाहिँ यसरी राखिएको छ। दुईजना मालिक हो किन भने दुईजना हिँड्नु भएको? हाम्रो चाहिँ काम पर्दै तपाईँहरू सबैजना उहाँहरू मालिक हुनुहुँदो रहेछ, उहाँहरू लेबर हुनुहुँदो रहेछ। मालिकहरू दुईजना किन हिँड्यो रातिहरू? ए मालिक ग्रुप कहाँ जानुहुने तपाईँहरू? नि अनि उतै बस्ने गरी फेरि फर्किने गरी होइन म चाहिँ फर्किन्छु। दाइको चाहिँ घर उहाँ अनि म कहाँ गएको उहाँको नाम के हो? दाजु होइन हो त्यसरी तपाईँहरू आफै यस्तो
हामीले तपाईँलाई राति राति बसिरहेका छौँ हाम्रो लागि त तपाईँ आफै लागि हो कि तपाईँहरूको लागि पनि हो हाम्रो लागि पनि होइन र सुरक्षित त तपाईँ पनि हुनु पऱ्यो हामी पनि हुनु परेन यस्तो हो भने त तपाईँलाई पनि गाह्रो हामीलाई पनि गाह्रो होइन र तपाईँ भरे फर्किनुहुन्छ हजुर गाडी नम्बर कति गाडी नम्बरै थाहा छैन त मालिकलाई यो त अनौठो कुरो भयो त अनि तपाईँहरूको घर चाहिँ कहाँ हो घर मेरो दमके दमक यता कहाँसम्म हजुर यता चाहिँ कहाँ छ हिटरीसम्म हिटरीसम्म के को लागि जानुभएको थियो उता दमक चाहिँ दमक घरै दमक गाडी चाहिँ कहाँबाट आएको ठ्याक्कै गाडी मिलबाटै आएको पुसलोड गरेर आएको जयगुरु राइस मिल दमक अनलोड गर्ने कहाँ हो अनलोड गर्ने खनारमा खनारमा हो अनि तपाईँ चाहिँ भरे फर्किनुहुन्छ तपाईँ चाहिँ उतै बस्नुहुन्छ तपाईँको नि उहाँ घर छ तपाईँ यता किन आउनुभयो कहिले आउनुभयो दर्शकबिन विशेष गरेर कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिँदै जाँदा सरकारले देशलाई 3 सातादेखि लकडाउन गरिरहेको छ र यो लकडाउनको समयमा पनि विभिन्न बहानाबाजी बनाएर एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्ने विशेष यस्ता व्यक्तिहरूलाई चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले चाहिँ विशेष चेक जाँच गरेर रोकिरहेको छ र अझ भन्नुपर्दाखेरि यो बिहानको समयमा भारतबाट भित्रिने विभिन्न किसिमका मालवाहक गाडी र सब्जी बोकेका गाडीहरूमा चाहिँ मान्छेहरू ल्याउने गरेको जनगुनासो बढ्दै जाँदाखेरि मोरङ र झापाको सीमावर्ती यो क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगै उर्लाबारीका मेयर खड्गफागु आफै पनि यहाँ आएर यसरी खटिराख्नु भएको छ। अलि ग्रहण गर्दैन आएको हजुर कहाँ गएको कहाँ गएको यही झापा हो यहाँ हिजो बाबालाई म पुऱ्याउनु गएको थिएँ अनि पुऱ्याउनु गएको थिएँ अनि पुऱ्याएर चाहिँ त्यहाँको किन पुऱ्याउनु गएको हजुर किन ए यहाँ मेरो बाबा चाहिँ त्यहाँ काम गर्नुहुन्छ अनि सेक्युरिटी गार्ड गर्नुहुन्छ बाबा मम्मी चाहिँ उतै हुनुहुन्छ सानो बच्चा छ ऊ बच्चा चाहिँ बिरामी भएर मेरो खास घर चाहिँ यहाँ झापा हो झापाबाट चाहिँ तपाईँ विराटनगरबाट आउनुभएको हजुर ए अनि यहाँ चाहिँ झापाको कुन ठाउँ झापा चारली हो चाराली कति बजी हिँड्नुभएको म 3 बजी हिँडेको त्यहाँको मैले प्रहरी कार्यालय मैले सम्पर्क गर्दा केही ल्याउनु भएको छ स्वीकृति होइन केही मलाई पास नम्बरतिर पठाउनु भएको छ यहाँ मोरङभरि चाहिँ हामीहरू तपाईँलाई के अप्ठ्यारो पऱ्यो भने कल गर्नु भन्नुभएको थियो त्यसो भन्नुभएको छ अनि नम्बरतिर पठाउनु भएको छ अनि झापादेखि उता चाहिँ म रिक्स लिनु सक्दिनँ भनेर उताको हुन्छ ठिक छ ठिक छ। दर्शकबिन व्यापक रूपमा जनगुनासो आइसके पछाडि यो किसिमको चेक जाँच भइरहेको छ। पक्कै पनि भारत लगायत विभिन्न झापाकै ठाउँहरूबाट पनि मोरङमा चाहिँ मानिसहरू नभित्रुन् अनावश्यक रूपमा भनेर चाहिँ यो चेक जाँचलाई तीव्र रूपमा अगाडि बढाइएको छ। पक्कै पनि यसले सकारात्मक यसका पक्षहरू पनि हामी तपाईँलाई देखाउने नै छौँ। यसरी विभिन्न कारण देखाएर यहाँ मोरङ अथवा भनौँ नेपाल भित्रनेहरूलाई चाहिँ रोकिरहेको छ नेपाल प्रहरी र सशस्त्र प्रहरी। दाजुभाइ घरि साउजीको छोरा अनि अहिले फेरि आउँदाखेरि चाहिँ साउजीको घर छेउको यस्तो कुरो नगर फ्याक्ट कुराकानी गर्यो यस्तो खालको कुराकानी गर्यो भने बस्लौ फेरि साउजीको छोरो भन्छौ अनि फेरि साउजीको छोरो हो भन्दाखेरि तिम्रो चाहिँ अनि होइन ओल्लो घर पल्लो घर बस्ने त्यस कुरा नगर त्यो यथार्थ कुराकानी गर मामाको छोराछोरी भन्छौ घरि मामा भान्जा भन्छौ के हो यार उहाँको चाहिँ त्यो सबै त्यो पढ्ने सामानहरू इटरीमा रहेछ कि उहाँ लिन जानुभएको आउनुहुन्छ गाडीमा ल तपाईँ के भन्नुहुन्छ अघि तपाईँ नै आफै भन्नुहुन्छ मामाको छोरो अनि म उतै बस्छु भनेर मैले सोध्दा अब हेर्नुहोस् न तपाईँको सामान तपाईँ आफैले ल्याउनु पर्छ कि अरूले ल्याउँदा हुने होइन अनि म अब अस्ति नै आएको थिएँ लकडाउनभन्दा अगाडि
अनि त्यही भएर म चाहिँ अब मेरो चाहिँ घरै वहीँ छ। तपाईँ कति बजे फर्किनुहुन्छ घरै? यही गाडीमा सँगै फर्किन्छ 11-12 बज्छ। तपाईँहरूले यस्तो भयावह छ यार, संसारै भयावह छ। तपाईँहरू जस्तो अलिकति जान्ने बुझ्ने मान्छेहरू चाहिँ सम्झिनुपर्छ। हामीले गर्दाखेरि समाजलाई के असर पर्छ भने सम्झिनुपर्छ। तपाईँहरू नै यसरी गरेर हुन्छ, त्यस्तो पनि हुन्छ नि, सम्झिनुपर्छ नि। अहिलेको समयमा हामीले गर्दा समाजलाई असर पर्छ, समाज देशलाई असर पर्छ भनेर सम्झिनुपर्छ नि त। स्वास्थ्य कुरो एकजनाले गरेर सबैले असर गर्छ। तपाईँ त हेर्दैखेरि अझ तपाईँले त हामीलाई सिकाउनुपर्छ यस्तो कुराहरू। दिनरात खटेर बसेका छौँ। होइन त हो, त्यो त हजुरहरूलाई कदर गर्दै मैले त्यो कुराहरू राखेँ मात्रै हो। अब यहाँ उहाँले यत्रो आउनु भएको छ यहाँ, उहाँलाई नि बिचरा यहाँ दुःख गर्नु छ र? होइन अनि तपाईँ त फौजी जस्तो हुनुहुन्छ। अनि यो महिना भित्ने बाटो सधैँ निस्किनुहुन्थ्यो, अनि आजै मात्रै कसरी आजै चाहिँ एउटा आजै कसरी निस्किनु भयो त? ल उतै हिँड्नु, उतै ल। पल्लो छेउमा उभिनुहोस् है भाइहरू, तपाईँहरू है पल्लो छेउमा उभिनुहोस्। तपाईँले असाब पन्जालामा थिएन? दर्शकबिन पक्कै पनि कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिँदै जाँदाखेरि यसलाई रोक्नको लागि सरकारले विगत 3 सातादेखि देशलाई लकडाउन गरेको छ र यो लकडाउनको समयमा पनि विभिन्न कारण देखाएर यात्रा गर्ने यात्रुहरूको चहल पहल पनि देख्न सकिन्छ भने अनावश्यक काममा हिँडडुल गर्ने अथवा भनौँ भिडभाड जम्मा गर्ने व्यक्तिहरूलाई प्रहरीले कारबाही गरिरहेको छ भने आज चाहिँ विशेष गरेर झापा र मोरङको सीमावर्ती यो मोरङको उर्लाबारीमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसै गरी उर्लाबारी उद्योग वाणिज्य सङ्घका, त्यसै गरी उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागु अनि उर्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रितम खड्गी लगायतको टिमले यति बेला यो अनावश्यक रूपमा भित्रिने सहरी साधनको चेक जाँचलाई चाहिँ बिहानदेखि नै तीव्र बनाएको छ र हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। साइड लाउनु, गाडीलाई साइड लाउनुहोस् कि तपाईँहरू गाडी चलाउने मान्छेलाई साइड लाएर गर्नुपर्छ भनेर सिकाउनु पर्छ नि त, हामीले गर्नुहोस् न आफै।
गाडीलाई त कालीबाट लानु भने बाहिरपट्टि यहीँबाट यहीँ चोकबाट आएको हजुर ठुलो बुवा बिरामी हुन्छ कि अनि एकैछिन हेरेर आउनु पऱ्यो भनेर अब एकछिनदेखि पाइँदैन भनेर गएको अहिले बिहानदेखि पनि दाइलाई बोलायो हुन्छ थाहा छ त्यस्तो होइन हजुर त्यहाँनिर अस्ति कहिले आउनुभएको थियो? अस्ति यो गाडी बन्द हुनुभन्दा अलिकति अगाडि नै आएको थियो। त्यो पाडाचुङ्गीमा एकजनाको एक्सिडेन्ट भयो, म त्यहाँनिर आएको थिएँ। साइकलमै आउनुभएको थियो? हजुर आउँदाखेरि त गाडीमै आएको थियौँ। कसकोमा जानुभएको थियो? त्यो तारा राई चिन्नुहुन्छ? के को पर्नुहुन्छ तपाईँ? मेरो दिदी हो। तपाईँको आफन्त खसेर जानुभएको थियो? हजुर। अनि यो लकडाउन हुनुभन्दा अगाडि नै जानुभएको थियो? कहाँ हो भन त, कहाँ हो, कहाँदेखि आयो? उहाँ पर सीतापुरी थाहा छ? यता कहाँ गएको? उहाँ बेलबारीसम्म। के छ विशेष? बेलबारी चाहिँ घर हो होइन। त्यहाँनिर चाहिँ अस्ति नै त्यो एउटा एक्सिडेन्ट भएको थियो नि, त्यो पाडाजुङतिर। उहाँ चाहिँ मेरो भान्जा हुनुहुन्थ्यो, अनि त्यहाँनिर गएको थिएँ सर। परपरमा गएर आएको हो? हजुर। दर्शकबिन पछिल्लो समय चाहिँ यो एम्बुलेन्समा पनि मान्छे बोक्ने क्रम बढ्दो छ। विभिन्न यो गुनासोहरू यस विषयमा बढ्दो छ र प्रहरीले यसलाई चेक जाँचमा कडाइ गरेको छ। हिराबारी तपाईँ खोल्न आउँछ बिरामीले खोल्न आइहाल्नु के छ पछाडि खोल्न आइहाल्छ। मलाई खोलिदिनु मलाई हजुरको बिरामी भएर एम्बुलेन्स बोलाउनु भएको हो हजुरकोमा? कुन ठाउँ भन्नु त ठाउँ? सर त्यो एकैछिन बन्द गरिदिनुहोस् न। भरे हामी यो गाडी चेक गर्छौँ है, फेरि हामी चेक गर्न खोजेको है। धन्यवाद है। हस् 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 थ्याङ्क यू। दुःख नमान्नुलाई चेक गर्नुपर्छ, कहिले काहीँ भेरिफाई गर्नुपर्छ। गल्ती अरूले गर्दा सबैलाई चेक गर्नुपर्ने हुन्छ है। ल जाउँ। खाली जग्गा सब्जी कता हो? हेलो कता हो? कता हिँड्नु? कता कता हिँड्यो? यहाँ कहाँबाट? किन हिँड्यो? हजुर सब्जी के त लिनु? सब्जी लिनु? सब्जी यहीँ पाउँछ त, सब्जी यहीँ पाउँछ त, किन खोजिरहेको? के बेकारी हो तपाईँ? त्यो चिरामेलको अगाडि अनि यहीँ पाउँछ त सब्जीहरू, किन खोजिरहेको? रोग ल्याउनु कुद्नु भएको भने आफ्नो ठाउँमा झन् सङ्क्रमण फैलाउनु कुद्नु भयो भने होइन, त्यहीँ बस्नु नि त, यहीँ पाउँदैन सब्जी? पाउँछ त नि।
हजुर ए त्यतिखेर आफ्नो मान्छेकोबाट ल्याउने ऊ त होइन क्या यहीँ बस्नुहोस् यहीँ खरिद गर्नु न यहीँ छँदैछ सङ्क्रमण फैलिन्छ है फर्किनुहोस् यस्तो नगर्नुहोस् क्या अब यहाँनिर सङ्क्रमण थपिँदैछ यस्तो भइरहेको छ तपाईँ हामीले एकजनाले गर्दाखेरि समाजलाई असर पर्छ समाजले गर्दा देशलाई असर पर्छ बुझ्नु न तपाईँहरू यतिखेर के गर्ने यो विचारजना भएर बस्छ माथि छैन त के अब आजबाट उतै अफिसमा बस्नु नआउनु होला है मिलेर बाइकलाई साइडमा लाउनु गाडी एक कहाँ लग्यो यो धरान लग्यो भद्रपुरदेखि धरान लग्यो अनि कतिजना स्टाफ छ नआएर उता नआएर कतिजना स्टाफ 4 जना स्टाफ हो 4 जना चाहिन्छ भरे फर्किँदा कतिजना फर्किन्छ 4 जना फर्किन्छ